नमस्कार, विश्वभरि छरनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपालीहरूमा हजुरहरू हेर्दै हुनुहुन्छ। हजुरहरूको आफ्नो युट्युब च्यानल सेवा नै धर्म हो र म हुँ हजुरहरूको सेवक दीपक मैनाली। आज हामीले माघे सङ्क्रान्तिमा तरुल खनेको भिडियो पेस गर्न गइरहेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। र हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीले गर्दै आएको सामाजिक काममा अझ हाम्रो मनोबल बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अलिकति कोरोबाट यसलाई तरुल देखाउनु म आग्रह गर्दछु। यहाँ छ पत्ताले तरुल, देख्नुभयो हजुरहरूले पत्ताले तरुल कस्तो खतरा छ। यहाँ अब निस्किँदैछ, यो पत्तालसम्म खन्नुपर्छ, पत्तालसम्म गएको हुन्छ, त्यही भएर यसलाई पत्ताले तरुल भनिन्छ, होइन मम्मी? हुन त हो, तर अलिक यो बोट बिरुवाका रुखापनले गर्दा अलिक यहाँ सप्रेको जस्तो छैन तरुल, यस्तो पारिका ज्वालाले गर्दा यहाँ खुट्टामा चाहिँ माटो पस्छ कि भनेर सेफ्टीको लागि प्लास्टिक लगाएको छौँ। मेरो दुइटै बुढौँलाको नङ कुहिएर चाहिँ पिपाइरहेको छ, यसको ट्रिटमेन्ट चलिरहेछ, त्यही भएर सेफ्टी फर्स्ट देन वर्क। हामी पत्तालसम्म खन्छौँ यसलाई निकाल्नको लागि, चारैतिर घुमाएर देखाइदिनु हुन म क्यामराम्यानलाई आग्रह गर्छु। यस्तो पनि गर्न, यो सागहरू त्यो बिरुवा मसिना उति झिल पारेका तल मजाले यो आँपको आँगो उति मनी प्लान्ट हो, माथि सुपारीका जुत्ता उति दाउरा म पुगिसक्यो। हामी पत्तालतिर जाँदैछौँ, हेर्नुहोस् है पत्ताले भनेको हो त, यो चाहिँ बिउ थियो पोहोरको बिउ कुहिएर अब यहाँ तरुल मात्रै छ, पत्तालसम्म गएको छ, त्यही भएर फरुवा खन्ती कोदाली सबै चाहिन्छ। तरुल खन्दा त्यसरी बिउमा फुल पनि राख्नुपर्छ। पहिले पूजा गरेको हामीले, आज माघी पर्व सूर्य देवताको मकर स्नान गरेर सूर्य देवताको दर्शन गर्ने दिन, पुसको फास्ट पुसको दिन सकियो, आजदेखि माघ लाग्यो, हिउँदको ऋतु सुरु भयो भने हाम्रो धार्मिक ग्रन्थको मान्यता पनि छ। ल जुम गरेर खिच्नु ल, पुरा जुम गरेर निकै ठुलो ठुलो तल जति तल जति ठुलो पत्ताले तरुल निकै नै गहिरो गयो जस्तो छ। यसले चाहिँ मलाई यति घन्टा समय लाग्छ जस्तो छ यो पत्ताले तरुलले भनिरहेको छौँ। एकदमै गहिरो राम्रो छ यो तरुल, हामीलाई थाहा छ लगभग 3-4 मिटर गहिरो हुन्छ। यसलाई सुन्दै निकाल्ने कोसिसमा छौँ हामी चाहिँ, हेरौँ कतिको सफल हुन्छ। हामी चोटपटक लाग्नु भएन, तर सुन्दर निकालेर चाहिँ सलक्क पखाल्न सजिलो हुन्छ। पकाउनुभन्दा पहिले त्यसलाई चाहिँ टक्टक पखालेर सफासँग काटेर राम्रो पिस बनाएर उसिनेर चाहिँ
एउटा पत्ता निकालिसक्यौँ, अर्को पत्ताले तर खाना हामी यतापट्टि आएछौँ। यहाँ पनि पत्ताले नै छ। हजुरहरूलाई कस्तो लाग्यो त हामीले पत्ताले तरु खनेको भिडियो? कृपया भिडियोलाई एक लाइक गरिदिनु होला, साथै भिडियोलाई मन पऱ्यो भने सेयर गरिदिनु होला, साथै हाम्रो सामाजिक सेवा गर्ने युट्युब च्यानल सेवा नै धर्मलाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाजाको साथ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवा नै धर्म।